न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले लिए पद तथा गोपनीयताको शपथ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीबाट शपथ खाएका पौडेलले सोमबारदेखि राष्ट्रपतिको कार्यभार सम्हाल्ने। 7 वर्ष लामो शीतल निवास बसाईलाई बीट मार्दै विद्यादेवी भण्डारी निजी निवासमा। राष्ट्रपति पदमा रहँदा संविधानको संरक्षण गर्न नसकेको आरोप। परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकोले सबैलाई सचेत हुन प्रधानमन्त्री दाहालको आग्रह। उत्पीडित वर्ग र समुदायले पाएको अधिकार खोज्ने प्रयास भइरहेको दावी। नेपाली राष्ट्रिय क्रिकेट टोलीले कीर्तिपुरको मैदानमा देखायो अर्को करामत। 95 रनमा रोकेको पीएनजी माथिको 9 विकेटको शानदार जित दर्ता। र सिनेमा संसारको सबैभन्दा ठूलो सम्मानको रूपमा हेरिने ओस्कार अवार्डमा एसियाली कलाकारहरूको चकचकी। मलेसियाली मिशेल युले जितिन् उत्कृष्ट अभिनेत्री। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपतिको कार्यालयले सोमबार आयोजना गरेको विशेष समारोहका बीच राष्ट्रपति पौडेलले शपथ लिएका हुन्। नेपालको संविधानमा नवनिर्वाचित राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेलले यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। राष्ट्रपति पदका प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई दोब्बर भन्दा बढी मतले पराजित गर्दै पौडेल निर्वाचित भएका थिए। मतदानमा पौडेलले 33,802 र नेमाङले 15,518 मतभार प्राप्त गरेका थिए। पौडेलले सोमबारदेखि नै राष्ट्रपतिको कार्यभार सम्हालेका छन्। विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले विश्वको शक्तिशाली महिलाको सूचीभित्र समेट्दा उनी 52औं स्थानमा सूचीकृत भएकी थिइन्। फोर्ब्समा यसरी सूचीकृत भएकी विद्यादेवी भण्डारीले 7 वर्षको लामो राष्ट्रपतिको कार्यकाल पूरा गरेर सोमबार शीतल निवासबाट विदा भएकी छिन्। उनी विश्वकै शक्तिशाली महिलामा सूचीकृत हुँदा देशभित्र पनि उनले धेरै अर्थमा शक्ति प्रदर्शन गरिन् नै। उनलाई स्वतन्त्र राष्ट्रपति बन्न नसकेको र कार्यकारी अधिकार लिन खोजेको आरोप लाग्दा एकाध सम्झनालाई काम पनि अवश्य गरेकी छिन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपहार सहित विदाई गरे। निवर्तमान राष्ट्रपति भण्डारीलाई नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति नन्दकिशोर पुन, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायतले विदाई गरेका थिए। विदाईमा उनलाई नेपाली सेनाले 21 तोपको सलामी दिएर सम्मान अर्पण गरेको थियो। राष्ट्रपतिमा भण्डारी पहिलो कार्यकालका लागि 2072 कार्तिक 11 गते निर्वाचित भएकी थिइन्।
पहिलो कार्यकाल करिब 22 महिनाको रहँदा दोस्रो कार्यकालका लागि 2074 फागुन 29मा निर्वाचित भएकी थिइन्। यस हिसाबमा उनको 7 वर्ष लामो कार्यकाल नेपालको राष्ट्रपतीय अभ्यासमा भने सुखद रहेन। लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति र नेपालको संविधान घोषणा भए पश्चात निर्वाचित हुने पहिलो राष्ट्रपति बनेकी भण्डारी सर्वोच्च पदमा आसीन हुने पहिलो नेपाली महिला पनि हुन्। नेकपा एमालेको राजनीतिबाट उदाएकी भण्डारी फेरि पनि राजनीतिमा फर्कने सम्भावना ठूलो छ। राजनीति गर्न नहुने पदमा पुगेर पनि राजनीति गरेको आरोप भण्डारीमाथि लाग्दै आएको छ। नेकपा एमालेको विभिन्न तह, संगठन र ओहदामा रहेकी भण्डारीले विभिन्न मन्त्रालयको कार्यभार पनि सम्हालेकी उनले राष्ट्रपति हुँदा पनि बेला बेलामा एमालेको कार्यकर्ता र नेताको भूमिका भने प्रकट गरेरै छाडिन्। विदेश भ्रमणमा जाँदा सञ्चारकर्मीलाई नेपाली भाषामा जवाफ दिने गरेकी भण्डारीको यो कार्य भने तारिफ योग्य बनेको थियो। यस्तै सुत्केरी महिलाको सुरक्षाका लागि अघि सारिएको हवाई एम्बुलेन्स अर्थात् राष्ट्रपति आमा सुरक्षा कार्यक्रम पनि उनको सम्झना लायक कार्य बने। तर यिनको कार्यकाल विवाद रहित भने हुन सकेन। 22 महिनाको पहिलो कार्यकालमा त्यति विवादमा नपरेकी उनी दोस्रो कार्यकालमा आलोचनाको पात्र नै बनिन्। तत्कालीन माओवादी केन्द्र र एमाले बीच एकता भएर बनेको नेकपा कालमा भएको पार्टीको आन्तरिक शक्ति संघर्षमा उनले राष्ट्रपतिको भूमिका बिर्सेर पार्टी नेताको भूमिका निभाउन पुगिन्। नागरिक विधेयकमा भने यिनको आलोचना र तारिफ गर्ने दुवै पक्ष भेटिन्छन्। तर नेपालको राष्ट्रपतिलाई विधेयक रोक्ने अधिकार नदिएकोले यिनलाई संविधान मिचेको आरोप भने लाग्ने गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन मध्यरातमा सदर गर्दा पनि यिनको चर्को आलोचना भयो। एमाले अध्यक्ष ओलीका लागि धेरै अर्थमा सहयोगी बनेकी उनलाई राष्ट्रपति पदको गरिमामाथि आँच आउने काम गरेको आरोप पनि लाग्यो। ओलीले संसद विघटन गरेको असंवैधानिक कदमलाई वैधता दिनु राष्ट्रपति भण्डारीको गम्भीर गल्तीको रूपमा नेपालको इतिहासमा उल्लेख हुने निश्चित छ। ओलीले 2 पटक सदन विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ लैजाँदा पनि उनको साथ रहनुलाई धेरैले ओलीको रबर स्ट्याम्प भनेर भण्डारीको चर्को आलोचना पनि गरे। ओलीकै कारण संविधानको संरक्षणमा गतिलो काम नभए पनि र कार्यकारी अधिकार लिन खोजेको देखिए पनि कुनै ठूलो संवैधानिक दुर्घटना नभएको कारण भने यिनको कार्यकालमा मुलुकले कुनै अप्रिय अवस्थाको सामना भने गर्नु परेन। प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकोले सबै सचेत हुनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले अहिले पनि एकथरी मानिसहरू गणतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, देशका सबै उत्पीडित वर्ग समुदायले पाएको अधिकारलाई खोज्न उद्यत रहेको दाबी समेत गरे। राष्ट्र र जनताप्रति इमान्दार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूहरूलाई पराजित गर्न नसक्ने बताउँदै उनले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल नहुने दाबी गरे। अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोज्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ, जनताप्रति इमान्दार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने संकल्प गरिराख्छौँ, इतिहास साक्षी छ। दुनियाँको कुनै पनि ताकतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। यो त पटक पटक देखिएको छ अहिले पनि। प्रधानमन्त्री दाहालले मन्त्री परिषद बैठकबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको स्मरण गराए। पछिल्लो समय ब्याङ्कहरूले आफू खुसी बढाएको ब्याजदरले उद्योगी व्यवसायीहरूलाई पलायन हुने अवस्थामा पुर्याएको भन्दै उद्योगी व्यवसायीहरू विभिन्न माग राखी आन्दोलनमा उत्रिएका छन्। तर ब्याङ्क तथा वित्तीय संस्थाको ज्यादती विरुद्ध नेपाल राष्ट्र ब्याङ्क मुखदर्शक बनेर बसेकोले व्यवसायीहरूले बाध्य भएर राष्ट्र ब्याङ्क घेराउ तथा ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
ब्याङ्कहरूले बढाएको चर्को ब्याज दर विरूद्ध उद्योगी व्यवसायीले सोमबार नेपाल राष्ट्र ब्याङ्क घेराउको कार्यक्रम गरेको छ। ब्याङ्क तथा वित्तीय समस्या संघर्ष समितिको नेतृत्वको आन्दोलनमा देशभरका विभिन्न क्षेत्रमा काम गरिरहेका 9वटा महासंघ र 59वटा जिल्ला तथा वस्तुगत संघको समर्थन रहेको थियो। आन्दोलनमा सहभागीहरूले अभिभावकको भूमिका खेल्नुपर्ने राष्ट्र ब्याङ्कले उद्योगी व्यवसायीको परेको समस्यालाई व्यवस्था गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अहिले चौपट भएको छ, व्यापार व्यवसाय छैन, उद्योगहरू धेरै बन्द भइसकेका छन्। अहिले व्यापारीहरू निराश छन्। अहिले चाहिँ एकदमै व्यापार तरलता छैन, तल ग्रासरुटमा चाहिँ पैसा छैन, पैसा नहुन कारण व्यापार त्यति फस्ट आइरहेको स्थिति छैन, सबै निराश भइसकेका छन्। त्यही कारणले हो आज आत्मदाह गर्नुपर्ने बाध्य भएको जुन सबैलाई जुन खालको देखिराख्नु भएको छ तपाईँले, हाहाकार मचिरहेछ होइन। यस्तो बेलामा सरकार मौन छ, राष्ट्र ब्याङ्क मौन छ। आज हामी राष्ट्र ब्याङ्कको छेउमा आएर बोलिरहेका छौँ। राष्ट्र ब्याङ्क मौन छ, बोले पनि उसले चाहिँ आफ्नो बचाउ अथवा चाहिँ नि कुनै त्यस्तो खालका ठुला घराना उद्योगी व्यापारी व्यवसायी र ब्याङ्कर एसोसिएसनहरू बचाउ भन्ने अभियानमा मात्रै बोलिरहेको छ। त्यसकारणले सकारात्मक एउटा छलफल गर्नुपर्ने, बस्नुपर्ने, सबै मिलेर एउटा छलफल निकाल्नुपर्ने। यो अहिलेको चाहिँ जुन आर्थिक अर्थतन्त्रको तरलता हो यसको बारेमा कसरी के गर्न सकिन्छ भन्ने बारेमा सबै बसेर छलफल गर्नुपर्ने माहौल जुन हो त्यो छलफलमा कोही पनि आइसकेको छैन। संयुक्त मूल संघर्ष समितिले ब्याङ्कको ज्यादतीले उद्योगी व्यवसायीको उठिवास लगाउने अवस्था सृजना गरेको भन्दै आफ्ना समस्याको सम्बोधन गर्न राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन्। ब्याङ्कको बढ्दो ब्याजदरले मुलुकको एउटा मात्र व्यवसाय मात्र नभई कल कारखाना, कृषि, कस्मेटिक लगायत यातायात व्यवसाय समेत धराशायी बनेको आन्दोलनमा सहभागीहरूले तर्क गरे। यो हामीले अहिले जुन ब्याज दर जुन वृद्धि भएको छ त्यो ब्याज दरले हामीले काम गरेर खान नसक्ने अवस्था छ। त्यसकारणले त्यो ब्याज दर एउटा एकल अङ्कमा आओस्, ल्याइदेओस् भनेर हामी यो सरकारलाई सुनाउन आइरहेछौँ। बैङ्कहरू र यो राष्ट्र ब्याङ्क धेरै ढिलो गतिमा उहाँहरूले काम गर्नु भएको छ। अब सहन सक्ने अवस्था भएन। हामी जम्मैजना करिब अहिले ऋण दिनेहरू जम्मैले यो जुन ब्याज तिरेर काम गर्न नसक्ने अवस्था भएपछि तत्काल यसलाई चाहिँ नि सम्बोधन गरियोस् भन्ने नै हाम्रो अनुरोध हो। ब्याङ्क तथा वित्तीय समस्या समाधान गर्नतर्फ नेपाल राष्ट्र ब्याङ्कले सम्बोधन नगरे संसद भवन घेराउ गर्ने चेतावनी उद्योगी व्यवसायीहरूले दिएका छन्। आन्दोलनमा सहभागीहरूले उद्योगी व्यवसायीहरूको लागि सरकार, राजनीतिक दल वा दलका नेताहरू कोही पनि जिम्मेवार नदेखिएको आरोप लगाउँदै आफूहरूको माग पूरा हुनुपर्ने अडान लिएका छन्। उद्योगी व्यवसायहरू चाहिँ धाराशय अवस्थामा गए, ब्याङ्कहरूले ज्यादती गरे, सिधा ब्यानरहरूमा छन्, ब्याज दर चर्को भयो। यो ब्याज दरबाट चर्को भएको ब्याज दरबाट काम गर्न सक्ने अवस्था आएन। त्यसकारणले हिजो सरकार ब्याङ्कहरूसँग, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहमति गरेर लिएको ब्याज हिजो जे 7%, 8%, 9% जे थियो त्यो चाहिँ 81 एकलौटी ढङ्गबाट ऋणीहरूसँग सम्झौता गरेर हिजो हामीले ल्याप्चे लगाएर लिएको लोन हुन्छ कि त्यो लोन लिँदा बढाउनु पर्दा फेरि सम्बन्धित ऋणीहरूलाई खबर गरेर जानकारी दिएर गर्नुपर्ने एकपक्षीय ढङ्गबाट मुलुकको संविधानले पनि दिँदैन होला नि त होइन। हिजो 8%, 9% लिएको आज 16%, 18%, 20%, 25% पुगिरहेछ। आफ्नो मनोमानी ढङ्गबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ ब्याज दर बढाएका छन्। त्यसकारणले मुलुकभरिको उद्योग व्यवसायहरू चाहिँ एकदम धाराशय अवस्थामा पुगेको छ। देशभरबाट आएका व्यवसायीहरूको संयुक्त आन्दोलनमा नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, ग्रिल तथा स्टील व्यवसायी महासंघ, कपडा तथा सिलाई व्यवसायी महासंघ, होटल व्यवसायी महासंघ र मोबाइल व्यवसायी महासंघ लगायतले सहभागिता जनाएका थिए। सोमबार देशैभरका उद्योगी व्यवसायीहरूका संघ संगठन बालुवाटारमा भेला भए। उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थाको बढ्दो ब्याजदर विरूद्ध नेपाल राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम गरे। मागदेखि नै सुरु गरिएको आन्दोलनका मागहरूबारे सरकारले हालसम्म कुनै सम्बोधन नगरेको भन्दै आक्रोश व्यक्त गरे। उद्योगी व्यवसायीमा परेको समस्या समाधानतर्फ राष्ट्र ब्याङ्कले अझै पनि व्यवस्था गरे आफूहरूले थप आन्दोलनको घोषणा गर्ने चेतावनी दिएका छौं। सुनौ उनीहरूको भनाई उनीहरूकै शैलीमा। राष्ट्र ब्याङ्कले जुन निर्देशिकाहरू चाहिँ जारी गरेको छ त्यसमा हाम्रो ठुलो आपत्ति छ हैन। र त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले मनोमानी रूपमा जुन ब्याज थप्ने जुन निर्णयहरू गरिरहेका छन् त्यसले आम व्यवसायीहरू चाहिँ मार्कामा परिरहेका छन्। र ती सब कुराहरूलाई चाहिँ यथाशीघ्र चाहिँ सच्याएर फेरि देशको चाहिँ अर्थतन्त्रलाई पुरानो जुन सही लयमा थियो त्यसमा फर्काइयोस् भन्ने
हाम्रो चाहिँ आवाज हो। देशको अर्थतन्त्र, देशको अर्थव्यवस्था कस्तो बनाउने, व्यवसायी मैत्री कस्तो बनाउने भन्ने कुरा त राष्ट्र बैङ्कको जिम्मेवारीको कुरा हो नि। अब यसमा हामीले चाहिँ गएको वर्षदेखि नै विद्युतको कार्यक्रमहरू त सुरु गरेकै हो, त्यतिखेर पनि सम्बोधन भएन। फेरि बिचमा चाहिँ स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचनको कारणले हामीले त्यसलाई स्थगन गऱ्यौँ। निर्वाचन प्रस्ताव बन्ने सरकारले चाहिँ यसलाई हामी सरकार बन्ने बित्तिकै यसलाई सम्बोधन गर्छौँ भन्नुभएको थियो। सरकार बनेको पनि 2-3 महिना भइसक्यो, आजसम्म यो विषयमा चाहिँ केही पनि सम्बोधन नभएको हुनाले यो छिटो यो कुरालाई सम्बोधन गरोस् भनेर हामीले चाहिँ एकदमै जोरदार देशव्यापी रूपको उपस्थितिमा चाहिँ यसलाई ध्यानाकर्षण गर्न खोजेका हौँ। राष्ट्र ब्याङ्कले सम्पूर्ण वाणिज्य ब्याङ्करलाई प्रेरित गरेको छ उनीहरूले व्यापार व्यवसायलाई मारिदियोस् भन्ने। यो एउटा प्री प्लान्ड एउटा यो व्यापार व्यवसाय नेपालमा चल्नै नसक्ने खालको स्थिति सृजना गर्ने राष्ट्र ब्याङ्क यसमा मूल कल्प्रिट हो। किनभने यही पहिला आजभन्दा 2 वर्ष पहिला हाम्रो ब्याज दर एकदम राम्रो थियो, एकल अङ्कमा थियो। अचानक आएर यस्तो के भयो कि आज 16%, 18% ब्याज दर आयो। अर्को कुरा, यो अहिले यस्तो लिक्विडिटी क्राइसिस भइरहेको बेलामा यो चालु पूँजी कर्जा मार निर्देशिका जुन आएको छ त्यसको अहिले कुनै औचित्य नै छैन। यो कपी पेस्ट भएको, यो इन्डियामा चल्दै गरेको, एउटा डेभलप कन्ट्रीमा चल्दै गरेकोलाई आज नेपाल जस्तो एउटा सानो इकोनोमी, एउटा सानो डेमोग्राफिक भएको कन्ट्रीमा यस्तो यो चालु पूँजी कर्जा निर्देशिका आउनु कुनै औचित्य नै छैन। यो एक्चुअली क्राइसिस भएको कन्ट्रीमा अझ थप क्राइसिस जेनेरेट गर्नको लागि राष्ट्र ब्याङ्कले यो टोटल वाणिज्य ब्याङ्कहरूलाई अब कुन स्वार्थले गरेको उनीहरूलाई प्ले गर्ने ठाउँ दिएको छ। उनीहरूले कर्जा बढाएका छन्, यो कर्जाको ब्याज दर बढाएका छन्, टाइट गरेका छन्। कर्जा नवीकरण गर्दाखेरि उनीहरूलाई ब्ल्याकमेलिङ गर्ने र प्लस उनीहरूले त्यो किस्ता नतिरेको भरमा एउटा किस्ता 2टा किस्ता अहिले बजारको हालत खराब छ, त्यो नतिर्दा पनि उनीहरूको सर्वस्व उनीहरूको निलामीमा लगाइदिने, यो सब जुन अहिले नन इथिकल कामहरू जुन ब्याङ्कले गर्दैछन् त्यसको दबावको लागि हामीले यहाँ सङ्घर्ष समिति गठन गरेर हामी आज यहाँ धरना कार्यक्रम गरेका छौँ। व्यापार व्यवसायको मन्दीको कारणले सँगसँगै तपाईँको यो सहकारीहरूको पनि एउटा क्राइसिसको अवस्था र विश्व बजारमै एउटा मन्दीको प्रभाव परेको कारणले व्यापार व्यवसाय चाहिँ एकदम धराशय र पलायन हुने स्थितिमै पुगिसकेको छ। यसलाई बचाउनु चाहिँ एउटा राज्यको दायित्व रहनेमा चाहिँ यो गैर अव्यावहारिक एउटा भनौँ न अभिभावकको भूमिका चाहिँ सरकारले निभाइरहेको हामीले महसुस गरेका छौँ र यसलाई अलिकति ट्र्याकमा ल्याउनको निम्ति हामी सरकारलाई दबाब दिनको निम्ति यहाँ रोडमा हामी खडा भएका छौँ। हामीले पहिला जुन 6.5 होइन 8.5मा लिएको जुन ब्याङ्कको ब्याज हामीले सम्झौता गरेका थियौँ, हामीले जुन ऋण लिएका थियौँ त्यसको अहिले 18, 16 हुँदै 24, 25 पुग्न लागिसक्यो। भनेपछि अब हामी कसरी चल्ने, हामी व्यापार व्यवसाय कसरी गर्ने, त्यही भएर त्यो ब्याज न्यूनतम गर्नु पर्यो। व्यापार व्यवसाय गर्नको लागि चाहिँ वातावरण बनाइदिनु पर्यो र व्यापार व्यवसाय गर्नुलाई त्यो ब्याज अब 3%मा झार्नु पर्यो र उद्योग व्यवसाय बन्द नहोस् र युवाहरूदेखि लिएर सबै बेरोजगारी भएर हामी पनि विदेशमा पलायन हुन नपरोस् भन्ने नै हाम्रो मनसाय भएकोले यसकै लागि हाम्रो यो विरोध हो। नेपाल राष्ट्र ब्याङ्कले अभिभावकको भूमिका त कहाँ खेल्नु, क्या यहाँ सौटनी आमाको व्यवहार हामीलाई त नागरिक होइन जस्तो व्यवहार गरिराख्नु भएको छ। जबकि हामीले इमान्दारीपूर्वक हामी काम गर्छौँ, हामी पैसा तिर्छौँ, हामीलाई समय अवधि बढाइदिनुहोस् र हामीलाई ब्याज घटाइदिनुहोस् भनेर भन्दाखेरि पनि यस्तो खालको अपमान, यस्तो खालको दुर्व्यवहार, घर घेराउ गरेर मेन्टली टर्चर दिएर अनि बााउन्सर पठाएर मर्न बाध्य बनाएको स्थितिमा कसरी भाउ भन्ने हामीलाई प्यारो लाग्छ, माया लाग्छ हाम्रो ब्याङ्कको। तर उहाँहरूले हामीले त्यो खालको इन्भाइरोमेन्ट नै बनाइदिनु भएन, वातावरण नै कस्तो बनाइदियो भने हामीलाई मर्न बाध्य बनाइदियो कि अब हामी फेरि पनि यो भन्दा पनि हामी त्यसको मर्ने कालमा पनि म आफै पनि पर्न सक्छु, त्यस्तो खालको हामी स्थिति भएको छु। अब व्यापार व्यवसायको एउटा कुनै पनि उद्योगी व्यवसायलाई सबभन्दा आफ्नो स्टार्टअप बिजनेसमा मैले चाहिँ यति % ब्याज तिर्छु, म यति % मार्जिनको हिसाबमा म काम गर्छु भन्ने एउटा उहाँको चाहिँ पहिल्यै चाहिँ एउटा एनालाइसिस गरेर चाहिँ उहाँले व्यवसाय सञ्चालन गरेको हुनसक्छ। जस्तै पहिले तपाईँको 8%, 11% ब्याजलाई 81 रूपमा तपाईँको 16 र 17% पर्दाखेरि उहाँको व्यवसायमा त उहाँले फाइर गर्ने भनेको त्यति हो नि। त्योभन्दा 81 डोबर भरेपछि उहाँले त्यो कसरी त्यहाँ बैङ्कमा ब्याज तिर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि कुनै पनि व्यवसाय, कुनै पनि उद्योगीहरू चाहिँ यो चर्को ब्याजको कारणले गर्दाखेरि सफल हुन सक्ने र सञ्चालन गर्न सक्ने अवस्था चाहिँ भएन। एउटा चाहिँ आर्थिक तन्त्रमा चाहिँ धराशयी भइरहेकोलाई अब कसरी हुन्छ भने सम्बन्धित निकायको सबै मान्छेले आफ्नो ठाउँबाट जिम्मेवारी लिएर चाहिँ देशलाई चाहिँ आर्थिक सबल बनाउने होइन एउटा कार्यमा लाग्नुपर्ने, उल्टा चाहिँ अब यस्तो नीति ल्याएर
उद्योगी र व्यवसाय धराशायी गर्दाखेरि अब हाम्रो देशको अवस्था के हुन्छ भन्ने कुरा त उहाँहरूले बुझ्नुपर्ने हो। यदि ब्याज दरको गरेर मात्रै उद्योगी र व्यवसाय बन्द गरेर मात्रै यदि देशको अर्थतन्त्र सबल हुन्छ भन्ने उहाँहरूले कुन हिसाबले चाहिँ यो नीति ल्याएको हो, यो कुरा हामीले बुझ्न सकिरहेको अवस्था छैन। जुन हिसाबमा यो ब्याङ्कहरूले ब्याज दर वृद्धि गरिरहेछ होइन, त्यो ब्याज दर वृद्धि चाहिँ ब्याङ्कले मात्र पाउने ब्याज दर वृद्धि होइन, ब्याङ्कको ब्याज दर मात्र वृद्धि भएको होइन। यसले गर्दाखेरि समग्र बजार नै वृद्धि भएको छ। ब्याङ्कहरूले महँगो नाफा कमाएर जुन रेटमा भाडाहरू उहाँहरूले कमाइराख्नु भएको छ त्यो तिरिराख्नु भएको छ, त्यही रेटको भाडा दर चाहिँ सबै घर धनीहरूले खोजिरहेछ। त्यसले गर्दा पनि उद्योग व्यवसायहरू एकदम प्रत्यक्ष प्रभाव परेको छ। अब उद्योग व्यवसायको जुन भाडाहरू बढेको छ त्यसले गर्दा बजार महँगीमा पनि एकदमै असर परेको छ। अनि फेरि अर्को कुरा के भनेदेखि जुन ब्याज दर वृद्धिले गर्दाखेरि अर्थतन्त्रमा प्रत्यक्ष असर कसरी परेको छ भनेदेखि जुन काम गर्छ उद्योग व्यवसायहरूले उहाँहरूको चाहिँ लागत कस्ट एकदम बढी भइरहेछ, जसले गर्दा उहाँहरू चाहिँ घाटामा बिजनेस परिरहेछ, जसले गर्दा उद्योग व्यवसाय सबै हतोत्साहित भइसकेको छ। तपाईलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। ललितपुर महानगरपालिकाले सडक सुरक्षा शिक्षा सम्बन्धी आधारभूत तहको पुस्तक सार्वजनिक गरेको छ। बालबालिकालाई विद्यालय तहदेखि नै सडक सुरक्षा बारे ज्ञान दिने उद्देश्यले यो पुस्तक तयार गरिएको हो। एक रिपोर्ट। सोमबार जावलाखेलको सेन्ट जेभियर्स स्कुलमा ललितपुर महानगरपालिकाले सडक सुरक्षा शिक्षा पुस्तक विमोचन गरेको हो। बालबालिकालाई विद्यालय स्तरदेखि नै सडकको प्रयोग, सडक पेटी र सडकसँग सम्बन्धित अन्य पूर्वाधारका विषयमा जानकारी गराउने उद्देश्यका साथ सडक सुरक्षा शिक्षा पुस्तकको सुरुवात गरिएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाइ छ। तर यो चाहिँ हाम्रो सुरुको पहल कदमी हो, एउटा इनिसिएसन हो, एउटा प्रस्थान बिन्दु हो। यो प्रस्थान बिन्दु भनेको अहिलेको निमित्त हामीले आधारभूत तहसम्मको लागि हो र यसमा रहेको सबै कुरा एकै कक्षामा पढाउने होइन। यसलाई चाहिँ हाम्रो शिक्षा ललितपुर महानगरपालिकाको शिक्षा समिति छ। यो शिक्षा समितिमा रहनुभएका हाम्रा एकदमै विद्वान सरहरूको तर्फबाट यसलाई हामीले कुन कक्षामा कुन चाहिँ च्याप्टर पढाउने भन्ने विषयमा हामी यसलाई चाहिँ पछि व्याख्या गरिरहेका छौँ। चेतना, सतर्कता र सुरक्षाका लागि सडक सुरक्षा शिक्षा भन्ने मूल नारा सहित आधारभूत तहका बालबालिका लक्षित पुस्तक विमोचन कार्यक्रममा अतिथिको रूपमा उपस्थित वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले सडकको प्रयोगमा सचेत हुनुपर्ने बताएका छन्। मानिसको मृत्युको चौथो कारणमा सडक दुर्घटना पर्ने भएकाले यसलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ महानगरपालिकाले यो पुस्तक प्रकाशन गरेको उनको ठम्याइ छ। जसले कानुनलाई उल्लङ्घन गर्दैन, जसले कानुनले गर्नुहुन्न भन्ने कुरा, धर्मले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नु भन्ने कुरा, गर्नुहुने कुरा नगर्नेलाई स्मार्ट हुने भन्छु चाहिँ। तर यहाँ हाम्रो देशमा तपाईँले वान वेबाट मोटर समस्या के लान्छ कि त्यो स्मार्ट आफूले स्मार्ट लान्छ। वान वेबाट परत ल्याएर ल्याइन्छ त उनीहरू चाहने किन भनेर यता ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जरी साक्यले ट्राफिक नियमको पालना भनेको सभ्य नागरिकको परिचय दिनु हो भन्दै यस किसिमका पुस्तक माध्यमिक तहका लागि पनि प्रकाशित गर्नुपर्ने धारणा राखिन्। हाम्रा नानीहरूले नसिकाएको कुराहरू सबै कुरा ग्रहण गरेको छ, सिकाएको कुराहरू चाहिँ व्यवहारमा लागू गर्न गाह्रो छ। किन त भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम चाहिँ पुरै चाहिँ थ्योरिटिकली मात्रै छ र बच्चाहरूलाई क्याच गर्न गाह्रो छ। नसिकेका कुराहरू चाहिँ आमा बाउबाट, शिक्षकबाट, समाजबाट व्यवहारिक हिसाबमा सिकिरहेका हुन्छ, ती कुरा चाहिँ सहज रूपमै ग्रहण गरिरहेको अवस्था। त्यसकारण पनि व्यवहारिक शिक्षा नै अत्यन्तै महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने ललितपुर महानगरपालिकाको ठम्याइ छ। कार्यक्रममा सहभागीहरूले आजको आवश्यकता भनेको नै व्यवहारिक शिक्षा भएको भन्दै जोड दिए। यसैलाई मध्यनजर गर्दै सहभागीहरूले सडक सुरक्षा शिक्षा पुस्तकले बालबालिकामा सडक, आकाशी पुल, सबवे, सडक पेटी, साइकल लेनहरूको प्रयोगका बारेमा जानकारी उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्ने तर्क गरेका छन्। म्याग्दीको बेनी नगरपालिका 1 रत्नचौरवासीले वर्षौंदेखि उपभोग गर्दै आएको स्थायी खानेपानी मूल प्रयोगको विषयमा भएको विवाद चरम उत्कर्षमा पुगेको छ। विक्रम सम्वत 2023 सालदेखि लिखित
अनुमतिमा र विक्रम सम्वत 2053 सालमा जग्गाधनीलाई नगद 12,000 बुझाएर खानेपानीको प्रयोग गर्दै आइरहेका थिए। खानेपानीको प्रयोगका विषयमा भइरहेको छलफललाई झेल्दै मुहान नै भत्काएपछि रत्नेचौरमा खानेपानीको अभाव भएको छ। पानीको विषयलाई लिएर दुई स्थानीय तहबीच नै विवाद सृजना हुने अवस्थामा देखिएको छ। म्याग्दीबाट सहकर्मी हरिकृष्ण गौतमको रिपोर्ट। रत्नेचौरवासीले उपभोग गर्दै आएको बागलुङ नगरपालिका 5 मा पर्ने कमेरोको मूलको पानी बागलुङ नगरपालिकाले वडा नम्बर 4 उपल्ला चौरको बजारमा लैजान खानेपानी मुहान बागलुङ नगरपालिकाको अगुवाईमा केही समूहले भत्काएपछि विवाद चर्किएको हो। विक्रम सम्वत 2023 सालदेखि उपभोग गर्दै आएको खानेपानी रत्नेचौरवासीको सहमति बिनै ओडाका जनप्रतिनिधिको नेतृत्वमा ट्याङ्की र मुख्य पाइपलाइनमा क्षति पुर्याएपछि रत्नेचौरमा करिब 1 सातादेखि खानेपानीको आपूर्ति बन्द भएको छ। 23 सालबाट खानेपानी 2000 ल्याएर हाम्रो मुहान ट्याङ्की सबै फालिदिनु भयो। अब हामीलाई बिहा पनि छ, पानीहरूको समस्या छ, त्यसलाई सहमतिमा बसौँ भन्दा हुन्छ बलमिचाइ गर्नुभयो। यो पानी 2023 सालमा कुलो निर्माणमा कमेरे खानेपानीलाई देखाएर संरचना बनाइएको र कुलोबाट लगेको पानी उपभोग तथा पशु चौपाया र सिँचाइमा प्रयोग गर्ने गरिएको छ। विक्रम सम्वत 2036 सालमा खानेपानीको पाइपको व्यवस्था गरिएको थियो भने विक्रम सम्वत 2053 सालमा 12,000 रत्नेचौरवासीले जग्गाधनी खनाराम थापालाई दिएको अभिलेख देखिन्छ। पटक पटक खानेपानीको उपभोगका विषयमा विवाद भएपछि तत्कालीन खानेपानी तथा ढल निकास मार्फत बागलुङबाट विनियोजन भएको योजना समेत स्थायी रूपमा उपभोग गर्दै आइरहेको रत्नेचौरवासीलाई समस्या पर्ने भन्दै योजना नै रद्द गरिएको थियो। अब चाहिँ हेर्नुहोस्, अब यो पानी चाहिँ अहिलेदेखि 2023 सालदेखि चाहिँ युज गर्दै आयो खानेपानी र चाहिँ पहिलेकै सिँचाइको प्रयोग गरेको। अब हाम्रो विकल्प भनेको चाहिँ यो बाहेक अन्य विकल्प छैन। यसैलाई चाहिँ हामीले कसरी हुन्छ यही पानीलाई लगेर खानेपानीको रूपमा प्रयोग गर्ने कुरो चाहिँ हाम्रो हो। अब यही पानीलाई चाहिँ अब हाम्रो चाहिँ अब बाहुनको साथीहरू चाहिँ यही पानीलाई चाहिँ अब जबरजस्ती चाहिँ लान खोज्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो मनमा असहमति हो। विगतका कानूनी नजिर तथा सरकारी निर्णयमा समेत बागलुङमा खानेपानीको आवश्यकता परेमा रत्नेचौरलाई प्रतिकूल असर नगर्ने गरी वैकल्पिक स्रोतको खोजी गर्ने सहमति भएको थियो। खानेपानीको मुहानमा यस अगाडि 2062 सालमा समेत विवाद भएको थियो। उक्त विवादमा समेत विगतका सहमतिलाई नै आधार मानेर अगाडि बढ्ने निर्णय भएको खानेपानीको संरचना नै भत्काएर सहमतिको वातावरण बिथोल्ने प्रयास भएको रत्नेचौरवासीको गुनासो छ। कमेरे खानेपानी रत्नेचौरका करिब 400 घरधुरीले प्रयोग गर्दै आइरहेका छन्। यता बागलुङ नगरपालिकाले बागलुङमा खानेपानीको समस्या अधिक भएकाले पानीको वैकल्पिक स्रोत नभएको र यही मूलको व्यवस्थापन गरेर लैजाने योजना बनाएको छ। बागलुङमा पनि खानेपानीको समस्या छ हैन, यता पनि खानेपानी समस्या छन्। त्यसलाई व्यवस्थापनको एउटा राम्रो विधि बनाउनु पर्यो र वैज्ञानिक विधिबाट दुवै पक्षको जनताले चाहिँ पानी खान पर्यो। हामीले दुई पक्ष भन्दा पनि एउटै पक्ष मानौँ जहाँ खानेपानीको समस्या छ, त्यसलाई चाहिँ एउटा विधि बनाऊँ। हामी दुवै पक्षको चाहिँ जिम्मेवार जनप्रतिनिधिहरू जिम्मेवार हामी उपभोक्ताहरूले पनि सहभागी भएर एउटा विधि बनाएर पानी खान चाहिँ पर्छ। रत्नेचौरवासीले प्रयोग गर्ने खानेपानी अवरुद्ध भएपछि शनिबार पानीको मूलमा दुवै पक्षका सयौं उपभोक्ताहरू भेला भएका थिए। दुई स्थानीय तहका जनप्रतिनिधि र प्रहरीको अगुवाईमा झडप टरेको थियो। प्राकृतिक स्रोत साधनको प्रयोगका विषयमा हुने यस्ता विवादले समुदाय बीचमा कुनै अप्रिय घटना हुन सक्ने जोखिमलाई मध्यनजर गरी समयमै समाधान गर्नु नै बुद्धिमानी हुनेछ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 खातीजुलामा रहेको जिल्लाकै पुरानो जडीबुटी प्रशोधन उद्योग बन्द अवस्थामा छ। जिल्लामा प्रशस्त रूपमा पाइने भुत्ले, बोझो, पिरे घाँस लगायतका जडीबुटीहरूको स्थानीय स्तरमै प्रशोधन गर्ने उद्देश्यले 2063 सालमा झण्डै 16 लाखको लागतमा स्थापना भएको उद्योग आर्थिक अभावमा बन्द भएको हो। डोटीबाट सहकर्मी पूर्णविकको यो रिपोर्ट। डोल्पाकै पुरानो जडीबुटी प्रशोधन उद्योग आर्थिक अभावमा बन्द भएको छ। उद्योग कहिले पुनः सञ्चालनमा आउने हो टुङ्गो छैन। बन्द अवस्थामा रहेको उद्योग पुनः सञ्चालनमा ल्याउन प्रदेश सरकारले 50 लाख बराबरको आर्थिक सहयोग गरेको थियो।
सहयोगपछि केही महिना सञ्चालनमा आएको उक्त उद्योग भने अझै बन्द अवस्थामै छ। उद्योग सञ्चालनमा आएको बेला वनपाखामा खेर गइरहेको पिरे घाँस सोतरको प्रयोग र स्थानीयले रोजगारी समेत पाएपछि स्थानीय बासिन्दा खुसी थिए। तर अहिले बन्द अवस्थामा रहेको उद्योगमा सरकारवाला निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। जिल्लाकै पुरानो उद्योगलाई पुनर्जीवित गर्न स्थानीय, प्रदेश र संघीय सरकारको ध्यान जानुपर्ने स्थानीयको आग्रह छ। करोडको सम्पत्ति हो यो पुरानो मान्छेले गरे। अहिलेको राज्य अथवा नगरपालिका वडापालिका सङ्घ प्रदेशले यो उद्यमलाई केही सञ्चालनमा लिइदिए भए अथवा केही उदाहरण गरिदिए भए यहाँका युवाहरूले केही रोजगार पाउँथे कि भन्ने अब हाम्रो स्थानीयको भनाइ छ। उद्योगले उत्पादन गर्ने भुत्लेको तेल भारत, अस्ट्रेलिया, पाकिस्तान, चीन र इटलीमा समेत निर्यात गर्ने गरिन्थ्यो। तर अहिले बन्द हुँदा कसैले चासो देखाएको देखिँदैन। नगर उपप्रमुख देवी घरतीले आफू निर्वाचनमा विजय भएदेखि पहिलो पटक आएको र नगरमै रहेको उद्योग बन्द भएको देख्दा आफूलाई दुःख लागेको बताइन्। विजय भएदेखि यो उद्योगले आज अनगमन पहिलोचोटि आए। यो लाथन लेख्दै देखे मेरो पनि मन दुख्यो। अब यो कार्यपालिकामा कुरा राख्नेछु, कार्यपालिका सङ्घ प्रदेश मैले कुरा राख्नेछु। बहुउपयोगी जडीबुटी पाइने र जिल्लामै प्रशोधन गरिने भएकाले उद्योगलाई चाहिने कच्चा पदार्थको नियमितता र व्यवस्थापकीय पक्षलाई चुस्त दुरुस्त राख्न सकेमा नगरको आर्थिक समृद्धिको आधार बन्न सक्थ्यो। तर त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान नसक्दा धेरै सम्भावना बेखबर बनेर खेर गइरहेको छ। स्थानीय तहको काम सम्बन्ध विच्छेद गराउने पनि हो र? यो प्रश्नले ठाउँ पाउने गरी बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा एउटा घटना घटेको छ। सामान्य विवाद हुँदा माइती पुगेकी एक महिला र उनको श्रीमानबीच सम्बन्ध विच्छेद गराएर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 ले सबैलाई चकित पार्ने काम गरेको छ। बाँकेबाट सहकर्मी भगतराम थारूको यो रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 वडा कार्यालयले एक दम्पतिको सम्बन्ध विच्छेद गराएको छ। भारतको लखिमपुर खिरी धौराहराका 34 वर्षीय अवधेश सोनारले 2078 साल असोजमा बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 निवासी 24 वर्षीय राधिका सुनारसँग मागी विवाह गरेका थिए। लामो समयदेखि नेपालगञ्जको जयसपुरमा कोठा भाडा लिएर अटो रिक्सा चलाउँदै जीविकोपार्जन गर्ने अवधेशको कमाई पनि राम्रो छ। लामो समयदेखि नेपालगञ्जलाई कर्मथलो बनाई काम गर्दै आएका अवधेश मेहनती र इमानदार देखेर आफन्तले राधिकासँग उनको विवाह गरिदिएका थिए। ये लोग बताए कि हमको यहाँ पे कागज कर देंगे, अपने घर पे रखना। उसके बाद बोला कि मिला पत्र कर देंगे। उसके बाद कागज पे साइन किया। उसके बाद मिला पत्र बना, छुटा पत्र बना दिया। 81 एक दिन परिवारसँग सानो विवाद भयो। त्यही बहाना बनाएर श्रीमती राधिका माइती भागिन्। केही दिनमा घर फर्किएला भन्ने ठानेका अवधेश त्यतिखेर छाङ्गोबाट झरे झैं भए। जतिखेर उनले माइतीको आफन्तको सहयोगमा राधिका बेंगलोर पुगेको थाहा पाए। सामान्य विवाद भएको तर माइती गएकी श्रीमती घर नफर्केको भन्दै अवधेशले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 को कार्यालयमा पुगे। तर त्यहाँ अवधेशलाई जुन कागजमा सही गराइयो त्यो अन्य कुनै कागज नभएर छोडपत्र गर्ने भन्ने कागज थियो। यही बोला कि आपका मिला पत्र कर रहे हैं, जब साइन करवा लिया अंगूठा लगवा ले उसके बोलते हैं आप अपने घर जाइए, कुछ नहीं होगा। यता नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष मदन विक्रम शाहले भने घरेलु झगडा भएको हुनाले एक आपसमा मिलेर बस्नका लागि पहल गरेको दाबी गरेका छन्। उनले सँगै बस्न नसक्ने हो भने कानूनी प्रक्रिया अनुसार अदालत जान सक्ने पनि बताए। तर वडाले छोडपत्र भन्ने नगराएको दाबी पनि वडाध्यक्ष शाहको छ। दुईटैले सुरक्षा पुगोस् मैले के राखेको थिएँ घर बिचमा। अब चाहिँ चेली भनेको चाहिँ नेपाल भिजाको हो। अब कसै इन्डियामा गयो कसै भयो के भयो भनेर चाहिँ हामीले मतलब होइन हाम्रो देशमा आइसकेपछि हामीले चेलु भनेर चाहिँ उसलाई पनि सुरक्षा हो। ऊ त त्यो भारतीय नागरिक हो। भोलि उनले मुद्दा हाल्ने बित्तिकै त फर्स्ट सकेदैन, बलात्कारमा जान्छ होइन। अब साबित होस् नहोस् पछि कुरा हो। तर तत्काल त त्यो बन्द हुनुपर्छ, सुन्नुपर्छ त्यो। किन इन्डियन मान्छेलाई चाहिँ अब धमाल पनि हुँदैन। त्यसकारण दुईलाई राखेर छलफल गराउनु होला। दुईटैले मर्कान नहोस्। यदि त्यो सम्झौता गर्छन् भने हाम्रो कुनै आपत्ति छैन। यता वडा कार्यालयका नेपालगञ्ज 15 वडा कार्यालयका सुब्बा शोभाकर भण्डारीले राधिकाले आफू
अवदेशसँग कुनै हालतमा नबस्ने भनेपछि कानूनी रूपमा नभए पनि प्रक्रिया पूरा मात्र गरिदिएको दावी गरेका छन्। स्थानीय तहले आफ्नो हैसियत र कार्यक्षेत्राधिकारको ज्ञान नराख्दा एउटा परिवारको बिछोड भएको छ। अब अवदेशले भोगेको चोटको मूल्य कसले तिर्ने? तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौँ। नेपाली खेलाडीहरूले फेरि एकपटक आफूलाई अब्बल साबित गर्दा पपुवा न्युगिनी पिएनजीले लज्जास्पद हार स्वीकार गर्नु परेको छ। घरेलु मैदान र घरेलु खेलाडीका अघि पाहुना टोली निरीह बन्ने क्रम नरोकिँदा सोमबार पिएनजीका खेलाडीहरूले अर्को नमिठो पराजयको सामना गर्नु परेको छ। सन्दीप लामिछानेको स्पेन र आसिफ शेख ब्याट चम्किँदा पिएनजी माथि 9 विकेटको गर्विलो विजयी हात पार्दै नेपालले विश्वकप छनौट चरणको यात्रा अझ सहज बनाएको छ। एक रिपोर्ट। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा निकै लयमा देखिएको नेपाली टोलीले आइतबार संयुक्त अरब इमिरेट्समाथि कीर्तिमानी जित हात पार्दा सोमबार पनि त्यो सफलतामा छाया पर्न दिएन। त्रिवी क्रिकेट मैदानमा भेला भएका दर्शकहरूमा हर्ष छर्दै नेपालले पीएनजी माथि 9 विकेटको जित दर्ता गर्यो। पीएनजीले दिएको 96 रनको लक्ष्य 7 ओभर 4 बलमा पूरा गर्दै नेपालले जित हात पार्न सफल भएको हो। टस जितेर पहिले ब्याटिङका लागि पीएनजीलाई निम्तो दिए पनि नेपाली स्पिनरहरूले पीएनजीलाई सुरुदेखि नै दबावमा राखेका थिए। पीएनजीको तर्फबाट असद भालाले सर्वाधिक 20 रनको योगदान गरेका थिए। खेलको प्लेयर अफ द म्याच घोषित सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 25 रन दिएर 5 विकेट लिए। यस्तै ललित राजवंशी र कुशल मल्लले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। ठिक छ, एकदम जस्ट इन्जोइङ माई बोलिङ होइन, जति हुनसक्छ राम्रो गर्न खोज्छु टिमको लागि र यहाँबाट आउने समयमा पनि अब जति अपर्च्युनिटी पाउँछु आई डोन्ट नो what life will offer, so as long as I'm gonna get on the field, definitely I would love to do more and more better than this. त्यसको लागि पनि अझै समय पनि छ, तर मोर इम्पोर्टेन्ट अहिले चाहिँ नेक्स्ट म्याच इज लाइक लास्ट फाइनल हाम्रो अहिलेको लागि र डाइरेक्ट क्वालिफाई हुनको लागि पनि जिम्बाब्वेमा। सो इफ आई डु वेल डेफिनेटली जिम्बाब्वे पनि क्वालिफाई हुन्छ एन्ड डेफिनेटली विल बी द पार्ट अफ द्याट माइलस्टोन एज वेल। अफकोर्स राम्रो लागेको छ होइन, त्यसमा पनि हाम्रो कोचको प्लान हुन्छन्, लाइक कुन डेमा कुन गेममा कसरी युज गर्ने, को प्लेयर्स सेट हुन्छ टिममा प्लेइङ 11मा, त्यो अनुसारले आई थिङ्क प्लान 11 बनाउँछ र त्यसरी नै फरवर्ड पनि सधैँ गर्नुहुन्छ। सो त्यसले आफ्नो पर्फर्मेन्स गर्दा राम्रो लागेको छ। मात्र 95 रनमा समेटिएको पीएनजीका लागि जवाफमा नेपालका प्रारम्भिक ब्याट्सम्यान आसिफ शेख काफी साबित भए। उनले 21 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 53 रनको योगदान गरे। उनीसँगै ओपनिङमा गएका कुशल भुर्तेल 14 बलमा 33 रन बनाई बाहिरिएका थिए। त्यस्तै कुशल मल्ल 13 बलमा 12 रन सहित नट आउट रहे। मैले एक्सपेक्ट गरेको थिइनँ फर्स्ट टेस्ट 50 हुन्छ भनेर। मैले अब बल बाई बल खेलिरहेको थिएँ, मेरिटमा खेलिरहेको थिएँ। प्लान यही थियो कि इन्टेन्ट पोजिटिभ राख्छु र बल मेरो मेरिटमा आयो भने म सकेसम्म त्यसलाई कन्भर्ट गर्छु, त्यो चाहिँ प्लान थियो मेरो लागि। सबै म्याच इम्पोर्टेन्ट छ, जति पनि म्याच मैले नेपालको लागि खेलेँ, जति पनि ओडिआई खेलेँ, सबै म्याच मेरो लागि इक्वल नै छ र लास्ट म्याच मैले पनि त्यही सोचेरै खेल्छु, किनभने अब त्यो धेरै एक्स्ट्रा प्रेसर एड गऱ्यो भने त्यो पर्फर्मेन्स नआउन पनि सक्छ। सो भोलि एउटा लास्ट म्याच एउटा बाँकी छ, सो त्यसमा पनि अहिले जसरी हाम्रो फर्म कन्टिन्यू छ त्यसलाई नै कन्टिन्यू राखेर जसरी सबजना कन्फिडेन्स छ नि त अहिले, कोही न कसैले पर्फर्मेन्स गरेर आएको छ मिडल अर्डर या ओपनरले, त्यसलाई नै कन्टिन्यू गर्ने। अब लास्ट 11 म्याचमा 10 हाम्रो विन हुँदा राम्रो नै गरिरहेको छ। अब हिजो जस्तै युएसँग हामी टप अर्डर नखेल्नु पछि मिडल अर्डरले रोहितहरू राम्रो गरिरहेको थियो होइन। अब हरेक दिन चल्छ भन्ने हुँदैन, अब भोलि ओपनर चलेर पछि फिनिस राम्रो हुन सक्छ होइन। अब जसले पनि त्यहाँ खेल्छ होइन, त्यो लामो खेल्ने भन्ने चाहिँ हाम्रो प्लान छ। यो जितसँगै नेपालले आफूलाई विश्वकप छनौटको नजिक उभ्याउन सफल भएको छ। अब आगामी बिहिबार त्रिवी क्रिकेट मैदान कीर्तिपुरमै हुने यूएई सँगको खेल जितेमा नेपालले आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौट खेल्न पाउनेछ। यसअघि आइतबार भएको यूएई सँगको खेलमा नेपालले 177 रनको फराकिलो जित हात पार्दै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न सफल भएको थियो। यस्तै गत बिहिबार नेपालले पपुवा न्युगिनीलाई 52 रनले पराजित गरेको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले पपुवा न्युगिनी पीएनजी माथि 100% जित निकालेको छ।
घरेलु मैदानमा भइरहेको लिग 2 को अन्तिम श्रृङ्खलामा सोमबार 9 विकेटको सहज जित निकाल्दै नेपाल PNG माथि जित निकालेसँगै र संयुक्त अरब इमिरेट्स UAE माथि जित हात पारेर एक दिवसीय मान्यताको रक्षा गरेसँगै यति बेला सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी सुरु भएका छन्। नेपाली क्रिकेट टोलीको बारेमा सामाजिक सञ्जालमा प्रस्तुत भएको धारणा अबको क्रममा। सामाजिक सञ्जाल प्रयोगकर्ता निर्मल प्रसाई लेख्छन्, बिना पूर्वाधार, बिना अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड, बिना खेलाडीलाई साथ सहयोग, बिना राज्यको लगानी, विश्वकपमा पुग्नु असामान्य कुरा हो। यस उपलब्धिको लागि नेपाली क्रिकेट टोलीलाई सेल्युट। त्यस्तै साजन न्यौपाने भन्छन्, नेपाली क्रिकेट टोलीहरूलाई धेरै बधाई, गेम प्लेमा भयानक सुधार भएको छ। क्रिकेटमा नेपालले विश्वकप खेलेको हेर्ने नेपालीको सपना पूरा हुने सम्भावनाको ढोका खुला हुँदै गएको अवस्था छ। PNG 9 विकेटले पराजित, धन्यवाद। त्यसैगरी प्रकाश राईको भनाइ छ, सीमित स्रोत साधन र एउटा राम्रो क्रिकेट मैदान नभए तापनि नेपाली क्रिकेट समूहले आज UAE संघको खेलमा फराकिलो रनले विजय हासिल गरेर ODI मान्यता मात्रै सुरक्षित गरेको छैन, 3 करोड नेपालीको शिर उच्च गरेको छ। सम्पूर्ण खेलाडीहरूमा धेरै बधाई तथा शुभकामना। उता गोविन्द कुमार थापा लेख्छन्, आर्थिक, राजनीतिक, शासनीय हिसाबले विश्व बजारमा दुर्नाम कमाएर साख अस्ताउँदै गरेको नेपाललाई क्रिकेट खेलाडीले देशको छवि र नाम उच्च राख्न निम्न स्तरको सेवा सुविधाका बावजुद पनि अथक श्रमका साथ हासिल गरेको सफलता सराहनीय छ। बधाई नेपाली क्रिकेट टिम। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता ओम कुमार थापाको भनाइ छ, राजनीतिक अस्थिरताका बीच देशको अवस्था नाजुक बन्दै गएको नेपालमा खेलाडीहरूको भविष्य सुरक्षित हुने त कुरै भएन। खेलाडीहरू धमाधम पलायन हुँदैछन् भने सुविधाविहीन अवस्थामा पनि देशको लागि खेल्ने खेलाडी देशका गहना हुन्। निराश जनताको मुहारमा खुशी दिलाउने नेपाली क्रिकेट टोलीलाई बधाई छ। ओस्कार अवार्डलाई सिनेमा संसारको सबैभन्दा ठूलो सम्मानको रूपमा हेर्ने गरिन्छ। यो अवार्डले नै विश्वका सिनेमा जगतहरूको हैसियत र क्षमता पनि मापन गर्ने गरेको छ। यस वर्षको 95औं ओस्कार अवार्डमा हलिउडले नै बाजी मार्दा एभ्रिथिङ एभ्रिवेयर अल एट वान्स चलचित्र सर्वश्रेष्ठ घोषित हुँदै 7 विधामा अवार्ड समेत उचालेको छ। यस्तै यसपटकको ओस्कार अवार्ड एसियाली कलाकारहरूका लागि अविस्मरणीय बन्दा भारतीय कला क्षेत्रले पनि 2वटा विधामा सफलता हात पारेको छ। एक रिपोर्ट। उत्कृष्ट अभिनेत्री बनेकी मिसेल योको हुन्। यो वर्ष उत्कृष्ट फिल्मसँगै 7 विधामा अवार्ड उचालेको एभ्रिथिङ एभ्रिवेयर अल एट वान्समा मिसेल यो एभलिन वाङको भूमिकामा देखिएकी छिन्। लन्ड्री व्यवसाय चलाउने चिनिया अमेरिकी वाङले आफ्नो फरक स्वरूपलाई मल्टिभर्समा कसरी भेटाउँछिन् अनि विश्व जोगाउन कस्तो कदम चाल्छिन् भन्ने कथा फिल्ममा देखाइएको छ। एसियाली कलाकारका लागि 95औं ओस्कार अवार्ड रेकर्ड राख्ने वर्ष बन्यो। मिसेल योले उत्कृष्ट अभिनेत्रीको ओस्कार जित्ने पहिलो एसियाली कलाकारको इतिहास रचिन्। एभ्रिथिङ एभ्रिवेयर अल एट वान्समा निभाएको चरित्रबाट मलेसियन अभिनेत्री योले यो सफलता हात पारेकी हुन्। उनी उत्कृष्ट अभिनेत्रीको विधामा रेकर्ड तोड्ने पहिलो एसियाली अभिनेत्री हुन्। मलेसियाको इपोमा जन्मेकी योले हङकङको एक्सन फिल्महरूबाट आफ्नो अभिनय करियर सुरु गरेकी थिइन्। नाटु नाटु ओस्कार पुरस्कार जित्ने पहिलो भारतीय गीत। भारतीय कला क्षेत्रले यस पटकको ओस्कारमा 2 अवार्ड हात पार्न सफल भएको छ। तेलुगु भाषामा बनेको चलचित्र RRRमा समाविष्ट बहुचर्चित गीत नाटु नाटु ओस्कार पुरस्कार जित्ने भारतीय चलचित्रको पहिलो गीत बनेको छ। 95औं एकाडेमी अवार्ड्समा लेडी गागा र रिहाना जस्ता हस्तीका सिर्जनालाई पछि पार्दै उक्त गीतले उत्कृष्ट मौलिक गीतको उपाधि हात पारेको हो। निकै चर्चा र अघिल्ला अवार्डको जितसँगै SS राजमौली निर्देशित RRRको गीत नाटु नाटु सर्वश्रेष्ठ मौलिक गीतको विधातर्फ विजयी भएको छ।
यसका साथै भारतमा निर्मित वृत्तचित्र दि एलिफेन्ट विस्पर्सले पनि बेस्ट डकुमेन्ट्री सर्ट विधामा अर्को ओस्कार हात पार्न सफल भएको छ। निर्माता गुनित मोङ्गाले आफ्नो छोटो डकुमेन्ट्री फिल्म द एलिफेन्ट विस्पर्सबाट इतिहासको पानामा स्थान बनाएकी छिन्। उक्त वृत्तचित्रमा बथानबाट छुटिएको एउटा घाइते छावाको स्याहार सुसार गर्ने एउटा जोडीको कथा प्रस्तुत गरिएको छ। दि एलिफेन्ट विस्पर्स सो विधामा ओस्कार जित्ने भारतबाट पहिलो वृत्तचित्र हो। भारतको मनोरम नीलगिरी पर्वत श्रृङ्खलामा छायाङ्कन गरिएको उक्त वृत्तचित्रमा मानिस र हात्तीबीच विकसित आत्मीय सम्बन्ध देखाइएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा। न्यूज इनसाइड सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।